यहाँ हेर्नुहोस् बिउ, हेर्नुहोस् बिउ, सब्जीको बिउहरू पनि फालेको अवस्थामा, गाडिएको अवस्थामा, धेरै मात्रामा तरकारीको बिउहरू, तरकारीको बिउ धेरै मात्रामा, तरकारीको बिउहरू पनि फालेको माटोमा गाडेर राखेको अवस्थामा भेटियो जेसिपीले उत्खनन गर्दाखेरि। यहाँ हेर्नुहोस् जनप्रतिनिधिहरूको लापरवाही, हेर्नुहोस् गौरीगंज दर्पण .com हेरेर बसिराख्नुभएका सम्पूर्ण मित्रहरूमा स्वागत छ। म मदन राजवंशी। यही बेर अघि स्थानीयहरूले हामीलाई सूचना दिएपछि हामी अहिले मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 7 स्थित यो रतुवा खोलाको बगरमा आइपुगेका छौँ, जहाँ रतुवामाई नगरपालिकाको ड्याम्पिङ साइट रहेको छ। र पछाडि हेर्दै हुनुहुन्छ यहाँका स्थानीयहरू, यहाँ खनेको ठाउँ, नयाँ माटो देखिएको ठाउँ खन्दै हुनुहुन्छ। र केही बेर अघि यो खनिएको ठाउँबाट केही बोरा मल, त्यसै गरी केही बोरा अन्न, चामल लगायतका सामग्रीहरू यो खाल्डोबाट उहाँहरूले निकाल्न सफल हुनुभएको छ। र हामीलाई प्राप्त सूचना अनुसार केही वर्ष अघि कोरोना कालमा, लकडाउनको बेला, विभिन्न निकायहरूबाट विपन्न परिवारहरूका लागि राहतको निम्ति आएका सामग्रीहरू रतुवामाई नगरपालिकाले ती विपन्न परिवारहरूलाई वितरण नगरिकन गोदाममा राखेर कुहाएर अहिले ती अन्न पातहरू बिग्रेर वितरण गर्ने अवस्था नभएपछि ती कुहिएका सामानहरू यो ड्याम्पिङ साइटमा ल्याएर गाडिएको भन्ने सूचना पाएपछि हामी त्यसको स्थलगत रिपोर्टिङका लागि यहाँ आइपुगेका छौँ। जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्रणाली तमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655। मित्रहरू, म अहिले मोरङको रतुवामाई नगरपालिका वडा नम्बर 7 स्थित यो रतुवा खोलाको बगरमा आइपुगेको छु, जहाँ रतुवामाई नगरपालिकाले कोरोना कालमा आएका राहत सामग्रीहरू, अन्नपातहरू, साबुन, तेल, दाल, मल, त्यसै गरी नुन मसलाहरू विपन्न परिवारहरूलाई वितरण नगरिकन यहाँ ड्याम्पिङ साइडमा ल्याएर जेसिबीले खनेर ती सामग्रीहरू गाडेको अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ गौरीगंज दर्पण .com बाट। यहाँका स्थानीयहरूले हामीहरूलाई सूचना दिएपछि हामी केही सञ्चारकर्मी मित्रहरू यहाँ आइपुगेका छौँ। यहाँ सञ्चारकर्मी दिलीप अग्रवालजी हुनुहुन्छ, त्यसै गरी रविन्द्र बरालजी हुनुहुन्छ। हामी तिनैजना यहाँको स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र स्थानीयहरू पनि यहाँ हामीसँग हुनुहुन्छ। र केही बेर अघि यो खनी पुरिएको ठाउँ, पुरिएको भनिएको ठाउँमा स्थानीयहरूले यहाँ कोदालो र बेल्चासहित ल्याएर यो खनेर हेर्दा यो खनिएको स्थानबाट केही बोरा गडेउली मलहरू, 7 बोरा जति गडेउली मल, त्यसै गरी चामलको बोरा, त्यसै गरी नुन लगायतका सामग्रीहरू यहाँबाट स्थानीयहरूले उत्खनन गरेर निकाल्नु भएको छ। यो विपन्न परिवारहरूको राहतको लागि आएका अन्न मल, त्यसै गरी साबुन, चिनी, दाल, नुन लगायतका सामग्रीहरू रतुवामाई नगरपालिकाले ती विपन्न परिवारहरूलाई वितरण नगरिकन वर्षौँसम्म गोदाममा थन्क्याएर राखेपछि त्यो सामग्रीहरू कुहिएपछि अहिले ड्याम्पिङ साइट, यो रतुवा बगर वडा नम्बर 7 को यो रतुवा बगरमा, आफ्नो नगरपालिकाको ड्याम्पिङ साइटमा जेसिबीले खनेर यो कसैले चाल नपाओस् भनेर शनिबारको दिन पारेर यी सामग्रीहरू यहाँ ल्याएर गाडेको अवस्था छ। र यो सूचना हामीलाई स्थानीयहरूले जानकारी दिएपछि हामी यहाँ स्थलगत रिपोर्टिङको क्रममा आइपुगेका छौँ। र स्थानीयहरूले यी सामग्रीहरू खनेर निकालिसकेपछि हामीले यहाँका नगर प्रमुख नागेश्वर सिंहलाई पनि फोन सम्पर्क गरेका थियौँ र उहाँले केही बेर अघि म यो बोर्डर साइडमा छु भन्ने जवाब दिनुभयो। त्यसपछि पुनः उहाँलाई यहाँ आइदिनुहोस् न, यहाँ तपाईँको नगरपालिकामा त यस्तो खाद्य सामग्रीहरू ड्याम्पिङ साइडमा पुरिएको अवस्थामा फेला पर्यो भनेर उहाँलाई भन्दाखेरि उहाँले मलाई अहिले ज्वरो आएको छ, म आउन सक्दिनँ भनेर उहाँले जवाब दिनुभएको छ। त्यसै गरी हामीले यहाँका अन्य जनप्रतिनिधिहरूलाई पनि फोन गरेर बोलाउने कोसिस गऱ्यौँ, तर उहाँहरू कसैले पनि यहाँ आएर यो घटनास्थलमा आउने
चासो देखाउनु भएन र घटनास्थलमा जनप्रतिनिधिहरू आउने चासो नदेखाएपछि हामीले रतुवामाई नगरपालिकाका केही अधिकृत स्तरका कर्मचारीहरूलाई फोन सम्पर्क गर्ने कोसिस गरेका थियौँ र उहाँहरूलाई हामीले घटनास्थलमै बोलाएका छौँ र उहाँहरूसँग हामीले केही कुराकानी पनि गरेका छौँ। म चाहिँ यहाँ 2076 सालमा आएको, त्यही 2076-77 चाहिँ हाम्रो कोभिड आएको। कोभिड आउँदाखेरि हामीले सामानहरू विभिन्न वार्डमा नुन, साबुन, त्यसपछि चामल होइन यो खरिद गरिएको थियो। त्यो गरेपछि अब त्यतिखेर विभिन्न वाडाहरूमा हामीले एउटा सेड्युल बनाएर रातहरूलाई चाहिँ हामीले सामान दिएका थियौँ। एउटा कोठामा हाम्रो आफ्नो भवन छैन, भवन नभए चाहिँ हामीले भाडामा एउटा सटरमा त्यो सामानहरू राखेको थियो। त्यसपछि हामीले त्यतिखेर जुन एउटा सीमित कुनै वार्डमा 200 कुनै वार्डमा 300 त्यो त्यतिखेरको रातलाई गरेर आएर एकैचोटि सामानहरू खरिद भयो, भइसकेपछि त्यहाँ स्टक गरिएको थियो। स्टक गरिसकेपछि सामान हामीले त्यो त्यतिखेरको मापदण्ड अनुसार प्रत्येक वडा 10 वडामा हामीले बाँड्यौँ। बाँडिसकेपछि केही सामान थियो, त्यसपछि हामीले यो सामान के अनुमान त खरिद गरिएछ, यो चाहिँ विपदहरू आउँछ, विपदहरूमा दिनुपर्छ भनेर जुन अघिल्लो कार्यकालको मेरो साथले त्यसो भनेर हामीले बाढी पहिरो आउँदा हामी अलिअलि विपदमा दिँदै गर्थ्यौँ। त्यो चाहिँ एउटै स्टक भएको। त्यसपछि 78-79 कि गतिमा यसरी बाढी पनि आयो। त्यति बेला जिल्ला प्रशासनबाट हामीलाई नुन र चामल फेरि थप 70 चामल र नुन आदि इत्यादि आएको थियो होइन। त्यो आइसकेपछि हामीले त्यसलाई पनि त्यसैमा स्टक गऱ्यौँ। त्यसपछि अस्ति चाहिँ त्यहाँ चाहिँ अब 80-81 भयो, 2-3 भएपछि अब ड्यामेज चामलहरू त ड्यामेज हुन्छ। कति दिए अब त्यो दिने पनि एउटा विपदले गर्नुपर्छ निर्णय, त्यसै अर्का आफू खुसी हुँदैन। त्यो भइसकेपछि हामीले केही चामल चाहिँ त्यहाँ स्टकमा भएको अलिकति भएको त्यहाँ चाहिँ साङ्ला र ड्यामेज भएको अवस्था थियो। त्यो भइसके त्यो स्टकमा यो खाद भनेको यो गँडौली मल हो, त्यो चाहिँ 2075 सालमै हाम्रो पहिलेको उसमा भएर त्यहाँ कति 8-10 बोरा 12 बोरा कति छ त्यति पनि त्यो भएको छ, तर त्यो ड्यामेज भइसकेछ। म आफै कृषिको पनि हो, त्यो भइसकेपछि त्यो सबै एउटै स्टोरमा थियो। त्यो स्टोर भएपछि त्यो कोठा सफा गर्न हामीले त्यो 10-15 भन्नुभयो हामी बिचैमा थोरै तपाईँले रोके एउटै स्टोरमा भन्नुभयो विषादयुक्त मल र खाद्यान्न एउटै, यो त जैविक मल हो, गँडौली भर्मी कम्पोस्ट हो, यो चाहिँ यो खाद मल होइन होइन। अनि त्यो भइसकेपछि अब तपाईँलाई त्यो एउटा स्टकमा थियो, त्यो भइसकेपछि हामीले सबैलाई चाहिँ त्यो गरेर त्यो खोटा साङ्लै साङ्ला थियो। त्यतिखेरको हाम्रो सेक्युरिटी, त्यसमा हाम्रो कार्यालय सहयोगी सेक्युरिटी ट्र्याक्टर र जेसिबी बोलाएर छुट्टीको दिन, अब त्यो अरू बेला त छ हाम्रो अर्काको त्यो उतापट्टिको घरमा हाम्रो कृषि शिक्षा शाखा भएको घरमा स्टोर छ, त्योबाट निकालेर हामीले यहाँ राखेको हो। यस्तो गाड्न मिल्छ सर? त्यो त्यस्तो स्टक थिएन, हामीले कोठा सफा गरेको हो होइन। अब त्यसरी ठुलो ठुलो मौजाको भएको भए, अनि यो 7 देखिँदैछ, यो सानो मौजा त 7 अब त्यो डेट एक्सपायर भइसकेको, डेट एक्सपायर भएको होइन। त्यही त डेट एक्सपायर चाहिँ मान्छौँ कि हामी, तपाईँ डेट एक्सपायर गर्न पायो, तर कुनै पनि नगरपालिकाको सम्पत्ति या कुनै पनि सम्पत्तिलाई हामीले नदेखाइकन यसरी डम्पिङ साइडमा ल्याएर गाड्न मिल्छ सर? त्यही अब त्यही स्टकमा राखेर पनि डेट एक्सपायर भइसकेको त कसैलाई जानकारी गराउनु भएन, यो जानकारी त हामी अफिसियल गऱ्यो। अनि मुचुल्का नउठाइ टिप्पणी नउठाइकन गाड्न मिल्छ सर? त्यो चाहिँ अब हामीले, अनि सर यो कति तपाईँले मल पनि भन्नुभयो, चामल त्रिपाल भन्नुभयो, कति कति परिमाणमा थिए, परिमाण भनिदिनुहोस् न। यो मल बडीमा 10 होइन, मल त्यो चाहिँ म आउनुभन्दा अगाडिको 75 परेको, यसको यो जमाले चामल लगभग त्यो पुट्ठाको सहित 6-7 छ होइन। मैलेदेखिको म सेक्युरिटी त हाम्रो कार्यालय सहयोगीहरूलाई प्रयोग गरेका थियौँ, उहाँलाई पनि सुन्न सक्नुहुन्छ। र अरू चाहिँ 2-3 ड्यामेज भएको थियो होइन, तिनै कुराहरू। अनि नुन छन्, नुनका पाकेटहरू चाहिँ 1 किलोका पाकेटको कुरामा कति छन् होइन, त्यो कति बोरा थियो दाइ नुन? ल यो ठिकै छ होइन, यसलाई अब हजुरहरूले जसरी पनि जेसिबी बोलाएर यो उत्खनन गर्न लगाइदिनुहोस्, हाम्रो त्यही हो होइन। चामल गएपछि कालो हुने हो, कालो हुन्छ नि, कार्पेटहरू छ होइन, बोरै हो, बोरामा केही न केही छ त। बोरा
अन्न त अन्नै हो, चियापत्तीको अन्न हो, एक बोरा ए थुप्रो बोरा रहेछ त, फोहोर मैलाको बोरा, फोहोर मैलाको बोरा यसरी गाड्न थाल्यो भने त सिल प्याकै छ त पोकाहरू ए हो त पोरै बोरा छ। हातले खनेर सबै बोरा निकाल्ने सम्भव नभएपछि जनताले नगरपालिकालाई जेसिबी बोलाउन दबाब दिएका थिए भने नगरपालिकाले पनि जनताको दबाब सहन नसकेपछि जेसिबी बोलाएको अवस्था रहेको छ। रतुवामाई नगरपालिकाको जेसिबीले यो घटनास्थलमा उत्खनन गरिरहेको छ। स्थानीयको माग भएपछि के सामग्री पुरिएको छ हामी हेर्ने नै छौँ। क्षेत्रीय कृषि निर्देशनालय विराटनगरबाट आएको छ यो, त्यसको फोन गरेर रतुमा त्यहाँ बोरा मलको बोरा निकालिएको छ। यहाँ खाल्डोमा अझै बोराहरू रहेको छ। अघि नगरपालिकाको कर्मचारीले 7-8 बोरा मात्रै भन्दै हुनुहुन्थ्यो, तर यहाँ ठुलो मात्रामा बोरा निस्किएको छ। 7 बोरा हामी स्थानीयले केही बेर अगाडि नै खनेर निकालेका थियौँ भने फेरि 10 बोरा जति मल फेरि निस्किएको छ। यहाँ अरू सामग्री चामलको बोरा निस्किएको छ, चामलको बोरा यहाँ हेर्नुहोस्, यो चामल पुगेको अवस्थामा चामल एक बोरा दाल, दाल पनि एक बोरा निस्किएको छ। दाल हो अझै छ त्यहाँ बोरा, बोरा तानु म यो मलै लगभग 50 बोरा जति मलै निस्किसकेको छ। यहाँबाट कृषकलाई बाँड्नु पर्ने मल यहाँ बिउ, सब्जीको बिउहरू पनि फालेको अवस्थामा, गाडिएको अवस्थामा, धेरै मात्रामा तरकारीको बिउहरू, तरकारीको बिउ त्यो त एकै ठाउँमा राख्नु त, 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 एकै ठाउँमा राख्नु न तरकारीको बिउहरू, धेरै मात्रामा तरकारीको बिउहरू पनि फालेको
माटोमा गाडेर राखेको अवस्थामा भेटियो। जेसिपीले उत्खनन गर्दाखेरि यहाँ हेर्नुहोस् जनप्रतिनिधिहरूको लापरवाही हेर्नुहोस्। यहाँ जेसिबीले उत्खनन गरिरहेको छ भने स्थानीयहरूले यो हामीलाई वितरण नगरिकन माटोमा बिगारेर फालेको भनेर आक्रोश पोखिराख्नु भएको छ उहाँहरू। यहाँ ठुलो मात्रामा तरकारीको बिउ बिजनहरू पनि माटोमा उरेको अवस्थामा भेटिएको छ, हामीले फेला पारेका छौँ। यहाँ स्थानीयहरू तरकारीका बिउहरू बटुल्दै हुनुहुन्छ। हेर्नुहोस् यहाँ स्थानीय तहका छोटे राजाहरूको काम कारबाही, स्थानीय तहका छोटे राजाहरू आम जनता, आम नागरिक, आम किसान, विपन्न परिवारहरूलाई आएको राहत, उनीहरूको लागि खरिद गरेको सामग्रीहरू यसरी माटोमा पुरेर फालेपछि स्थानीयहरू आक्रोशित भएर यहाँ आक्रोश पोख्दै हुनुहुन्छ। ठुलो मात्रामा तरकारीको बिउहरू पनि यो स्थानबाट उत्खनन गरिएको छ। उहाँले नै यो उहाँ एकजना महिला हुनुहुन्छ, नगरपालिकामा धेरैचोटि बिउ माग्दाखेरि उहाँलाई दिनु भएन अरे, तर यहाँ माटोमा पुरेर तरकारीका बिउहरू नष्ट पारिएको अवस्थामा फेला परेको छ। नेपालका स्थानीय सरकारका छोटे राजाहरूको काम कारबाही हेर्नुहोस्। आम जनताको लागि आएको सामानहरू यसरी कागज मिलान गरी, सम्भवत यी सामग्रीहरू खरिद गर्दाखेरि कागज मिलान गरी उहाँहरूलाई कमिसन आउँछ, तर खरिद गरेको सामान स्थानीयहरूलाई वितरण नगरेर ती सामग्रीहरूको डेट एक्सपायर गराएर माटोमा गाडेर नष्ट गरिन्छ। यी छोटे राजाहरूको काम कारबाही हेर्नुहोस्। नगरपालिकाले यो तरकारीका बिउहरूको डेट एक्सपायर भइसकेको भने पनि यो तरकारीको प्याकेटमा कहीँ कतै यसको यो प्याकिङ मिति पनि लेखिएको छैन र एक्सपायर मिति पनि तोकिएको छैन, तर पनि यी बिउ बिजनहरू माटोमा पुरेको अवस्थामा हामीले फेला पारेका छौँ। यो बिउहरू पनि कुहिएको छैन, एकदमै ताजा जस्तो देखिन्छ यी बिउहरू। त्यसैले स्थानीयहरूले यी बिउहरू बटुलेर घर लाँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् कति धेरै सामग्री बरामद भएको छ। यो मलको बोरा, दालको बोरा, यो मुसुरी दालको बोरा, त्यसै गरी यहाँ छेउमै अर्को मलको बोरा छ। अझै निस्किने क्रम जारी छ। त्यो मुनि अझै बोराहरू गाडिएको अवस्थामा छन्। यहाँ हेर्नुहोस् मलको बोरा देखियो होइन। अब यसरी आफ्नै नगरको जेसिबी ल्याइ डल्फिन साइडमा चाहिँ आफ्नो जुन वितरण गर्ने कुराहरू थियो वितरण नगरिकन अहिले हेर्नुहोस् त्यहाँ त्यो फालेको त्यो बिउ बिजनहरू अहिले यहाँका सर्वसाधारणहरूले टिपिरहेको छ। यिनीहरूलाई त्यहाँ जाँदाखेरि कति खुसी हुन्थ्यो होला त। अब यो अब अरू अरू चिजहरू पनि होला नि, कहीँ कहीँ अन्त पनि हुनसक्छ। यो यसरी अन्त पनि गाडिएको हुनसक्छ, एकै ठाउँ नभएर अन्त पनि हुनसक्छ। र यो केही सामग्रीहरू यहाँ कुहिएको अवस्था पनि यो गाडिएको निकै समय भएकोले केही सामग्रीहरू माटोमै कुहिएर मिसिसकेको अवस्था छ। तर पनि यहाँ ठुलो मात्रामा लगभग 50 बोरा जति गडेउली मलहरू यहाँबाट उत्खनन गरेर निकालिएको छ भने ठुलो मात्रामा तरकारीका बिउ बिजनहरू निकालिएको छ। त्यसै गरी दाल, नुन, त्यसै गरी लगायतका सामग्रीहरू यहाँबाट उत्खनन गरेर निकालिएको अवस्था छ भने स्थानीयहरू त्यसै गरी नगरका स्थानीय तहका जनप्रतिनिधिहरूदेखि आक्रोशित छन्।
उहाँहरू गुनासो गर्दै हुनुहुन्छ, हामी नगरपालिकामा गएर मलको लागि रातिसम्म, सहकारीमा गएर मलको लागि रातिसम्म लाइन लाग्दा पनि हामीले मल नपाइरहेको अवस्था छ, तर नगरपालिकाले यसरी ठुलो मात्रामा मलका बोराहरू माटो मुनि गाडेर नष्ट गरिएकोले यो जनतालाई दुःख दिने काम गरेको छ यो नगरपालिकाले भनेर उहाँहरू आक्रोशित भइरहनु भएको छ, आक्रोश पोख्दै हुनुहुन्छ। तपाईँले बिउ तरकारीको बिउ टिप्दै हुनुहुन्थ्यो, त्यो उम्रिन्छ जस्तो लाग्छ अब तपाईँलाई? उम्रिन्छ, विश्वस्त हुनुहुन्छ? यो मलाई पक्कै ग्यारेन्टी लाग्छ, यो पक्कै उम्रिन्छ, किनभने यो शीतलमा जस्तै चिसोमा राखेको जस्तो यो सुरक्षित भयो, यो यसको यो चाहिँ अरू त खाने कुरोहरू त जम्मै कुहियो। जस्तै यो तपाईँहरूले बाँड्नु पर्ने चिजहरू जस्तै मलहरू, त्यसै गरी बिउ बिजनहरू यहाँ गाडेको अवस्थामा फेला पर्यो, नगरपालिकालाई के भन्न चाहनुहुन्छ? तपाईँले भोट दिएर जिताउनु भएको छ जनप्रतिनिधिहरूलाई, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यसरी हेर्दाखेरि त साह्रै यो नराम्रो कायदा भयो, न खान कसलाई दियो न खायो, यो सबै अब कुवायो, त्यो राम्रो तरिका भएन। यो त अनि यतिकै अनि राखेर अनि इन्सपायर भइहाल्छ, औषधिहरू पनि रहेछ, औषधिहरू यो सबै इन्सपायर गरेर अनि तिनीहरूले राखेर नयाँ मान्छेलाई दियो भने त किन खान्छ नि? ग्यास्ट्रिकको छ तपाईँको, यो यसको का थुप्रै औषधि, अनि आजको यो औषधि, यो औषधिहरू उनीहरूले यो त्यो सुगरको दबाई हो यस्तोहरू सबै, अनि यो त सुगरको मान्छे किनेर खान्छ नि, अनि यहाँनिर त अनि यसरी हालिएको छ। अब लग्ने लगेर रोप्ने, उम्रियो भने उम्रियो, उम्रिएन भने उम्रिएन, अब के गर्नु, यत्रो फालेको छ भेटिँदैन त्यो पनि ढोका लगाइदिन्छन्, अहिले हेर्नु यहाँ यसरी गाडिदिन्छन्, अनि गरिब दुखीलाई देखेर त भोट त दिन्थे होला नि मायाले। स्थानीयहरूले ती एक्सपायर भएका बिउ बिजन पनि टिपेर घर लाँदै हुनुहुन्छ, यो स्थानीय सरकारले स्थानीयहरूलाई वितरण नगरेर यी बिउ बिजनहरू माटोमा पुरेपछि अहिले उत्खनन गरेर निस्केका यी बिउ बिजनहरू उहाँहरूले बटुलेर घर लाँदै हुनुहुन्छ। जुन यो जुन अहिले यो चामलहरू तिर्पलहरू मेरो सर ती नगरपालिका त्यो न्याय समितिको छेउमै मेरो फर्निचर छ, म त्यहाँ हरेक कुराहरूमा त्यहाँ म विचार गर्छु, गाडीमा तिर्पलहरू कतिपय तिर्पलहरू के समातेर तपाईँको त्यो यसरी तान्दाखेरि 40-50 तिर्पल, त्यो तिर्पलहरू पनि हराएको छ, त्यो तिर्पल मैले त्यो ट्र्याक्टरमा हालेर यता ल्याएको थियो, त्यो मैले देख्न सकिनँ। जस्तो यो गरिब दुखीलाई भनेर आएको सामानहरू चाहिँ तपाईँको यो जनताले नदेखोस् भनेर नगरपालिकाहरूले चाहिँ यसरी माटो मुनि जेसिबी ल्याएर गाडी राखेको अवस्था छ। अब यो एकदम यहाँ हाम्रो नगरपालिकाको मेयर उपमेयर लगायत कुनै जनप्रतिनिधिहरू काम लाग्ने अवस्था छैनन्। जनतालाई बाँड्न भनेर ल्याएको चिज एक्सपायर कसरी भयो त्यो कुरा चाहिँ हामीहरूलाई अब कसले जनप्रतिनिधिले हुन्छ, अब या उसको नगरपालिकाको कर्मचारीले हुन्छ, कसले हामीलाई जानकारी दिनु पऱ्यो। हामी त साधारण जनता हौ होइन, हामीलाई त यस्तो खोज्ने अधिकार छ, हामी त खोज्छौँ त्यही हो, तर हामीहरूले यसको जानकारी पाउनु पर्यो, यो किन यसरी ल्याएर गाडी हो। तुलसी प्रसाद रतमा जे पनि हुन्छ, जे पनि गर्छ, काम गर्नु पर्दैन, 10 वर्ष उपमेयर भएको अहिलेसम्म एउटा सिनको बाँचेको छैन। त्यो त प्रशासन शाखाले गर्यो होला, मलाई त त्यो डिटेल जानकारी भएन होइन, अहिले फोन गरेपछि बल्ल मलाई अलिक डिटेल जानकारी मागेको। सर, प्रमुख प्रशासकीय अधिकृतको आदेश बिना मुचुलका अनि यो
पुरानो कुरा रहेछ होइन, होइन तपाईँको कार्यकालमा भएको हो नि त सर ड्याम्पिङ, यो सामान चाहिँ पुरानो कार्यकालको होइन, सामान चाहिँ अहिले गरेको रहेछ होइन, अब यो पहिले नै नोक्सान भइसकेको कुराहरू रहेछ, यो नयाँ कुरा होइन होइन, नयाँ कुरालाई त्यसै गर्न पनि मिल्दैन, अब त्यो अब किन त्यसरी भयो ठाउँमा छँदैछ होइन, अब यो पुरानै हो जस्तै उहाँ 77 सालमा आयो भन्नुहुन्छ, त्योभन्दा पनि पहिलाको रहेछ यो सामानहरू होइन, पहिलाको सामान रहेछ, एकवटा सफा गर्ने क्रममा त्यहाँनिर त्यो सबै सत्य छ सर, त्यसको लागि हामीलाई तपाईँलाई सोधेको होइन, हामीले मात्र सोध्न खोजेको कि जबसम्म तपाईँलाई नसोधिकन त केही पनि हुँदैन, मुचुल्का पनि हजुरले जानकारी आदेश नदिएसम्म त्यो हुँदैन, मुचुल्का अब छ कि छैन भन्ने पनि उहाँले प्रश्न दिनु, हामी मुचुल्का पनि लिएका छैन भन्ने कुरो गर्यो, अब तपाईँले हामीलाई मलाई चाहिँ जानकारी छ भन्ने कुरो आयो होइन, यतिसम्म कि पुरानो सामानहरू छ त्यसलाई के गर्ने भन्ने कुरो छ मात्र जानकारी मात्रै होइन। अनि सर यो पुरानो सामान जस्तै लिलामी प्रक्रियामा जाँदा पनि एउटा प्रक्रिया हुन्छ, त्यसको कानुनगत ऐन पनि छ, त्यसको नीति नियम, र यो डम्पिङ गर्दा पनि त कुनै नियम होला नि त सर, त्यो जथाभावी जनताले जनताको करबाट किनेको सामान छुट्टीको दिन जथाभावी लगेर गाड्ने पुर्ने प्रक्रिया होला नि त सर, त्यो डिटेल त जानकारी मलाई पनि थाहा भएन होइन, अरू कुरा उहाँले नै हो, पुरानो कुरा भएकोले होइन, यो मेरो पालामा आएर यहाँ राख्यो भन्ने कुरा मात्र भयो होइन, सामान त पहिल्यैदेखि ड्यामेज भएको रहेछ होइन, देखिहाल्यो डेटले पनि देखिन्छ होइन सर, डेट चाहिँ कुनैमा पनि लेखिएको छैन, अब कसरी यसलाई जानकारी गराउने होइन, अब यो खाल्डोमा खरिसकेपछि 10 दिनमा पनि कुहिन्छ, त्यो आफ्नो तपाईँलाई पनि थाहा होला, तर यो कति दिनको भने चाहिँ यहाँ डेट लेखेको वास्तवमा तपाईँको प्रशासन शाखा प्रमुखजीले यो माघमै गरेको भन्ने भन्नुभयो, तर यहाँ माटोको प्रकृति हेर्दा यो हेर्दा यो त एक महिनाभन्दा पुरानो घटना जस्तो लाग्दैन, घाँस पनि उम्रिएको छैन त्यस्तो, टेक्निकल्ली सुनिश्चित सर, टेक्निकल्ली कुरो आउँदाखेरि हाम्रो प्रशासन शाखाले नै जिम्मेवारी उहाँकै कृषि शाखासँग सम्बन्धित हो, र त्यो पुरानो सफा गर्ने क्रममा त्यो पुरानोहरूलाई ड्यामेजलाई नष्ट गरिएको हो, यो कुनै एकदम के अरे एकदम अहिलेको नयाँ सामान होइन, नयाँ सामान त्यसो गर्ने कुरा पनि आउँदैन, प्रक्रिया पुऱ्याएर गरिन्छ, उहाँले अब के अब कि त विधि पुर्याउनु भएन त्यो आफ्नो त्रुटि पनि अब थाहा पाइहाल्यो होइन तपाईँकै अगाडि छ यो बुढाहरू, अब चाहिँ के प्रतिक्रिया नगरपालिकाको प्रमुख प्रशासकीय अधिकारीको तर्फबाट यो प्रतिक्रिया चाहिँ के आउँछ अब यो घटनाको, अब यो घटनालाई म एकपल्ट म अफिसियली हेर्छु के रहेछ, किन त्यस्तो भयो, यति अब पुरानोलाई किन राखिराख्यो होइन, डम्पिङ अब भाडामा बसिरहेछ, कोठा खाली छैन होइन, त्यो पुरानोलाई सफा गर्न किन यसरी ढिलो राखिराखेको होइन, यो पनि उहाँको कार्यकाल होइन, पुरानो कार्यकालको पुरानो मान्छेले किन समयमा गरिदिएन होइन, यो त जोडी नै आउने विषय हो नि त, यो सम्बन्ध म बुझ्छु म कार्यालयको तर्फबाट के रहेछ, म यसरी यी विपन्न परिवारहरूका लागि आएका यी सामग्रीहरू विपन्न परिवारहरूलाई वितरण नगरिकन यी सामग्रीहरू यसरी वर्षौँसम्म गोदाममा थन्क्याएर राखेर कुहाएर अन्त्यमा यो ड्याम्पिङ साइडमा ल्याएर पुर्नु कतिको जायज हो, दर्शक मित्रहरू कृपया कमेन्ट बक्समा लेखिदिनु होला, हाम्रो नेपालमा कतिपय यस्ता विपन्न परिवारहरू छन् जुन चाहिँ हातमुख जोड्नको लागि आफ्नो मातृभूमि नेपाल नै छोडेर खाडी मुलुकमा जानु परिरहेको छ, र खाडी मुलुकबाट पनि उहाँले कमाएर फर्किनुहुन्छ भन्ने कुनै आश छैन, कतिपयको लास बाकसमा आउने गरेको छ, तर त्यही नेपालमा केही यस्ता स्थानीय तहहरू छन्, केही यस्ता स्थानीय सरकारहरू छन् जो चाहिँ जनताप्रति विपन्न परिवारप्रति उत्तरदायी नै छैनन्, ती विपन्न परिवारहरूको लागि आएको राहत सामग्रीहरू कुहाएर यसरी माटोमुनि गाड्ने गरेका छन्, यस्ता स्थानीय सरकारहरूले चलाएको देशमा विपन्न परिवारहरू आम नागरिकहरू आम गरिब नेपालीहरू कसरी बाँच्ने, कृपया मित्रहरू कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला।